दाइमाको माटो हाल्छ है तन सक्यो वृक्ष रोपौँ भन्ने एउटा अभियान पनि हो यो। त्यसैले त्यसलाई एकैबद्धता जनाउने सन्दर्भमा हाम्रा नेपाली आम जनता र आम यो पावन स्थलमा आएर यो न्याय कार्यको लागि हामी सबैजना जुटेका छौँ। अनि उहाँले पनि हाल्नुभयो, विशेष गरिकन आफ्नो शुभ दिन, आफ्नो महत्त्वपूर्ण दिनलाई चाहिँ सत्कर्ममा चाहिँ परिवर्तित गरौँ। हामीहरूको सबैको जीवनमा जन्मदिन वर्षमा एकचोटि आउँछ, त्यो महत्त्वपूर्ण दिनलाई यदि हामीले सत्कर्ममा परिवर्तन गर्न सक्यौँ भने त्यसबाट हामीले बढ्ता लाभ उठाउन सक्छौँ। आजकल आधुनिकताको नाममा हामीहरू विभिन्न भौतिक सामग्रीहरू र भौतिक सुख सहलतिर चाहिँ हामी दौडिरहेछौँ, तर जिउनको लागि जुन आधारभूत आवश्यकता हो, हाम्रो शुद्ध खाद्यान्न, शुद्ध पानी, शुद्ध वातावरण, त्यसलाई चाहिँ कता कता हामीहरू नजरअन्दाज गरिरहेछौँ। अब त्यो तिनवटा कुराहरू चाहिँ नि हाम्रो जीवनमा परिपूर्ति हुन नसकेको खण्डमा अन्य भौतिक सामग्रीहरू त हाम्रो जीवनको लागि व्यर्थ नै छ। त्यस कारण हामीले जोड दिनुपर्ने हो हाम्रो जीवनको लागि सबभन्दा महत्त्वपूर्ण र आधारभूत जुन चिज हो वातावरण, जल र हाम्रो खाद्यान्न, शुद्ध खाद्यान्न, आफ्नो वातावरणको संरक्षण, शुद्ध पानी, पिउने पानी, त्यसप्रति नै हाम्रो बढ्ता ध्यान जानुपर्ने हो। यसको यो अभियानको मुख्य उद्देश्य पनि त्यही हो, हामी आफ्नो वातावरणलाई चाहिँ स्वच्छ राखौँ, हाम्रो वातावरणको संरक्षण गरौँ, किनकि यो पृथ्वी, यो क्षेत्र, यो ठाउँ भनेको हाम्रो सन्ततिको लागि यो नासो हो। यो हामीले मात्रै प्रयोग गर्ने, हरेक पुस्ताले आफ्नो सन्ततिको लागि चाहिँ नि सही ढङ्गमा हस्तान्तरण गर्दै जानुपर्छ। जसरी हामीले चाहिँ नि जन्मिँदाखेरि आफ्नो यो भूमिलाई प्राप्त गरेका थियौँ, त्यही हिसाबमा चाहिँ नि हामीले आफ्नो सन्ततिको लागि पनि छोड्नुपर्ने हुन्छ। त्यस कारण यो वृक्षारोपणको मुख्य उद्देश्य के हो भने मानव जातिको लागि वातावरण सन्तुलित हुनु र वृक्षारोपण गर्नु, रुख बिरुवा हरियाली हुनु सबभन्दा महत्त्वपूर्ण कुरा हो। अब यसलाई विशेष गरिकन हामी नयाँ पिँढीहरूले कता कता नजरअन्दाज गरिरहेका छौँ। जन्मदिन जस्तो महत्त्वपूर्ण दिनलाई यदि तपाईँहरूले यो सत्कर्ममा परिवर्तन गर्न सक्नुभयो र विभिन्न किसिमको आधुनिकतामा भहकिएर आधुनिकताको नाममा जुन हामीहरू रमाइलो गर्छौँ, जुन अस्वस्थ खाद्यान्नहरू प्रयोग गर्छौँ, बालबालिकाबाट लिएर वृद्धहरूसम्ममा चाहिँ विशेष गरिकन अहिले हामीहरू असाध्यै गुलियो र अति अप्राकृतिक ढङ्गले चाहिँ नि बनाइएका केक्सहरू यीहरू चाहिँ हामी खाइरहेका छौँ, साना साना बालबालिकाहरूबाट लिएर धेरै उमेर पुरेको वृद्धहरूलाई पनि हामी यस्तो सामग्रीहरू जन्मदिनको रूपमा प्रयोग गरिरहेका छौँ। अब यो त न हाम्रो परम्परामा पर्छ, न हाम्रो चाहिँ नि रीतिरिवाजमा पर्छ, तर यो आजकलको आधुनिकताको नाममा चाहिँ हामीले आफूलाई यसरी अस्वस्थ ढङ्गले चाहिँ ढालिरहेका छौँ। अब यसको मुख्य उद्देश्य के हो भने सबभन्दा प्राथमिकतामा हाम्रो स्वास्थ्य हुनुपर्छ, प्राथमिकतामा चाहिँ हामीलाई जिउनको लागि के आधारभूत चिज चाहिन्छ त्यसको संरक्षण हुनुपर्छ, र त्यही नेक उद्देश्यका साथ आफ्नो जन्मदिनको दिन यसलाई आफ्नो नेक कर्ममा चाहिँ परिवर्तित गरेर कमसे कम केक काट्नुको सट्टा यदि यहाँहरूले एउटा रुख रोप्नुभयो र त्यो रुख रोपाइको वरिपरि यहाँहरूले आफ्नो चाहिँ जन्मदिनलाई रमाइलो ढङ्गले मनाउनु भयो भने त्यो बढ्ता सार्थकता हुन्छ र आउँदा पिँढीको लागि पनि हामीले यो पृथ्वीलाई चाहिँ संरक्षित गरिदिइराखेका हुन्छौँ र आफ्नो जीवन पनि स्वास्थ्यसँग चाहिँ अगाडि बढाइरहेका हुन्छौँ। त्यस कारण यसको मुख्य उद्देश्य त्यही नै हो, वातावरण सन्तुलन हामी सबैको आवश्यकता हो। यो एउटा व्यक्ति या सरकार या कुनै राष्ट्रले गरेर हुने होइन, यो सामूहिक प्रयासबाट चाहिँ हुने कुरा हो। प्रत्येक व्यक्तिको त्यत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ, हरेक व्यक्तिको। कोही पनि व्यक्तिले हात बाँधेर यसरी पन्छिन पाउँदैन कि यो काम चाहिँ नि विभिन्न निकायको हो या सरकारको हो या अन्य राष्ट्रको हो भनेर हात बाँधेर बस्न सकिँदैन। प्रयास हरेक व्यक्तिले आफ्नो आफ्नो ठाउँ र आफ्नो आफ्नो कोण गर्नुपर्छ र यो रुख रोप्ने, वृक्षारोपण गर्ने, विशेष गरिकन आफ्नो जन्मदिनमा कमसे कम वर्षमा एकचोटि यदि यहाँहरूले वृक्षारोपण गर्नुभयो भने पनि यहाँहरूले कहीँ न कहीँ वातावरणलाई चाहिँ योगदान पुर्याइरहनु भएको हुन्छ, आफ्नो तर्फबाट एउटा जिम्मेवारी वहन गरिरहनु भएको हुन्छ। त्यो मानेमा चाहिँ नि म सबैलाई अनुरोध गर्छु,
कि यदि नेपालभरि अब थाहा छैन एक दिनमा कति लाखौँको चाहिँ नि जन्मदिन पर्छ, त्यो लाखौँ व्यक्तिले चाहिँ नि एक दिनमा वृक्षारोपण गर्नुभयो भने तपाईँ आफै सोच्नुहोस् त दुई महिनामा कति हुन्छ, एक वर्षमा कति हुन्छ र दस वर्षमा हामीले कति वृक्षारोपण गरिसकेका हुन्छौँ। यदि हामीले यसरी सोच्यौँ भने त हाम्रो भविष्य चाहिँ नि तपाईँको चाहिँ वातावरण सन्तुलित गर्नको लागि हामीले धेरै नै जिम्मेवारीपूर्वक अगाडि बढेको देखिन्छ। त्यो कारण म सम्पूर्णलाई अनुरोध गर्छु आज यो नेक कार्यको लागि हाम्रो पत्रकार सङ्घहरूसँग चाहिँ हातेमालो गर्न पाउँदाखेरि र यसरी सही हुन पाउँदाखेरि अत्यन्त नै खुसी लागेको छ। र व्यक्तिगत तर्फबाट के छ भने म पनि आफ्नो वातावरणप्रति अत्यन्त नै सचेत भएको हुनाले यो आधुनिकताको नाममा आधुनिक चिजभन्दा पनि आफ्नो आधारभूत चिजहरूको चाहिँ संरक्षण गर्नुपर्छ भन्ने मान्यता बोकेको व्यक्ति हुनाले पनि आज यो अभियानमा यसरी सही हुन पाउँदा र हातेमालो गर्न पाउँदाखेरि मलाई अत्यन्त नै खुसी लागेको छ। हरियाली तपाईँ र म व्यक्तिगतको लागि हामी सबैको लागि होइन, यो सबैको जिन्दगीको महत्त्वपूर्ण हिस्सा हो। खालि हामीले त्यो सचेतता अप्नाउनु पऱ्यो, त्यो महसुस गर्नु पऱ्यो र त्यसको महत्त्वबारे चाहिँ जानकारी गर्नु पऱ्यो, त्यति मात्रै। कहिले कहिले म देख्छु कि नयाँ पिँढीहरूले चाहिँ नि पुराना पुराना नेपालको तस्विर हेर्दाखेरि आहा पहिलाको नेपाल कति रमाइलो थियो भनेर भन्नुहुन्छ। अब त्यहाँ त्यो संरचनाहरू गएर भन्नुभयो होइन, त्यहाँ किनकि चाहिँ नि प्रशस्त हरियाली थियो, खुला खुला फाँटहरू थिए, प्रकृति थियो, त्यसलाई देखेर चाहिँ ओहो पहिलाको नेपाल त गजबै रहेछ भनेर विभिन्न कमेन्टहरू पनि देखिन्छ त्यस्तो फोटोहरूमा। त्यसरी हामीले त्यसलाई मनन गर्नुपर्छ र विशेष गरिकन तराईमा हामी अन्धोधन्दो कहिले भनौँ न बस्ती विस्तारको नाममा कहिले सडक विस्तारको नाममा चाहिँ अन्धोधुन्दो रुखहरू काटिरहेका छौँ, तर हामीले यो बिर्सिन्छौँ कि रुख खालि हरियाली मात्रै नभएर हरेक रुखको एउटा इतिहास पनि हुन्छ, महत्त्वपूर्ण इतिहास हुन्छ। कति रुखहरू चाहिँ नि सयौँ दसौँ पुस्तालाई चाहिँ नि फेक्दै आइरहेको रुख हुन्छ, त्यसको आफ्नै महत्त्वपूर्ण हुन्छ। तपाईँले विदेशमा हेर्नुभयो भने एउटा उमेरसम्म चाहिँ नि खडा भइरहेको रुखको चाहिँ नि बेग्लै महत्त्व दिइरहेको हुन्छ, त्यसलाई बेग्लै हिसाबले संरक्षण गरिरहेको हुन्छ। त्यस कारण हामीले त्यो बुझ्नुपर्छ, रुख भनेको खालि ए यसलाई काटेर अर्को रोपौँ अर्को दस वर्षमा उम्रिहाल्छ भन्ने होइन, त्यो काट्ने रुखको के इतिहास छ, कति वर्षसम्म त्यो जीवित भएको छ, त्यसले कति पुस्तालाई देखेको छ, कति धानेको छ, यो क्षेत्रको इतिहास कति यसले अवलोकन गरेको छ, त्यसले चाहिँ नि महत्त्वपूर्ण भूमिका खेल्छ। त्यस कारण अन्धोधन्दो हामीले रुखलाई चाहिँ त्यत्तिकै काटिहाल्नु चाहिँ अवश्य पनि त्यो अपराध मात्रै होइन मेरो विचारमा त्यो पाप पनि हो। नरेन्द्र बेस्टर गर्न हाम्रो त वरिष्ठ हो क्या तपाईँ के हुनु र एकछिन है हामी ल बिनोजी है ल रोक्देऊ ल यता नहेर्नु ल Thank you.